भर्बल कम्युनिकेसनको की एलिमेन्ट्स बुझौँ है त। फर्स्ट, क्ल्यारिटी। तपाईँ के भन्न खोज्दै हुनुहुन्छ, तपाईँको इन्टेन्सन के हो, तपाईँको मेसेजमा त्यो एकदमै क्लियरली चाहिँ तपाईँले प्रेजेन्ट गर्नुपर्छ। अर्थात् तपाईँको अडियन्सले तपाईँले भन्न खोजेको कुरा बुझ्नु पर्यो होइन। सिम्पली यसलाई यसरी बुझौँ। नेक्स्ट, टोन। तपाईँ अडियन्ससँग इमोसनली कनेक्ट चाहिँ हुनै पर्ने हुन्छ। तपाईँ कुन वेबाट प्रेजेन्ट हुँदै हुनुहुन्छ, तपाईँको इन्टेन्सन के हो, अनि तपाईँको इमोसन के रहेको छ, त्यो अडियन्ससँग कनेक्ट गर्न सक्ने गरी तपाईँले टोनलाई कभरेज गर्नुपर्ने हुन्छ। नेक्स्ट, पेस। तपाईँले बोल्दाखेरि तपाईँ कुन स्पिडमा बहनुपर्छ भन्ने कुरा पनि थाहा हुनुपर्छ। तपाईँ नेचुरली प्रेजेन्ट हुनुहोस्। एकदमै नेचुरली प्रेजेन्ट हुँदाखेरि अडियन्सलाई त्यसले कनेक्ट गर्नलाई हेल्प गर्छ र यसले चाहिँ कम्युनिकेसन इफेक्टिभ हुन्छ। नेक्स्ट, भोक्याबुलरी। तपाईसँग मच के त वर्ड्स हुनु पर्यो, रिलेभेन्ट वर्ड्सहरू हुनु पर्यो जसले चाहिँ अडियन्सलाई त्यसले के गर्न सक्छ त कनेक्सन गर्न सक्छ। यसरी तपाईँले आफूले रिलेभेन्ट वर्ड्सहरू युज गर्नु पर्यो। रिच भोक्याबुलरी तपाईँसँग हुनुपर्छ। नेक्स्ट, कन्फिडेन्स। तपाईँ कन्फिडेन्टली प्रेजेन्ट हुनुपर्छ। तपाईँको कन्फिडेन्स लेभललाई देखेर नै अडियन्स तपाईँसँग कनेक्ट हुने हो र तपाईँले भनेको कुरा अडियन्सले बुझ्न सक्ने हुन्छ। यसकारण इफेक्टिभ कम्युनिकेसनको लागि भर्बल कम्युनिकेसनमा तपाईँले काम गर्नुहोस्, इजिली प्रेजेन्ट हुनुहोस् र नेचुरली अडियन्सलाई कनेक्ट गर्नुहोस्। कम्युनिकेसन इफेक्टिभ पक्कै बन्ने छ।